गुड आफ्टरनुन साथीहरू, के गर्नुहुँदैछ तपाईँहरूको दिन कस्तो के हुँदैछ। म आज फेरि तपाईँको सामने एउटा नयाँ भिडियो लिएर आएको छु। अब तपाईँलाई देखाउँदैछु आजको भिडियो चाहिँ मेरो हेयरको उपाय हुँदैछ, जो चाहिँ म घरेलु उपाय देखाउँदैछु। आजको जुन घरेलु उपाय छ त्यो चाहिँ तपाईँको कपालमा युज गर्ने, हेयरमा युज गर्ने त्यो चाहिँ घरेलु उपाय देखाउन जाँदैछु। यो चाहिँ एलोभेरा हर कोहीको घरमा हुन्छ, एलोभेरा त सबैको घरमा हुन्छ। यो चाहिँ नेचुरल होइन, यो एलोभेरा छ। यो एलोभेराले चाहिँ के काम गर्छ भन्ने चाहिँ म तपाईँको छेउमा देखाउन गएको छु। अब यो एलोभेरालाई चाहिँ तपाईँले यो एलोभेरालाई चाहिँ यसरी यो हिसाबले काटेर चाहिँ हेर्नुहुँदैछ, भित्रको पार्ट देख्नुहुँदैछ होला। छेउमा देखाउँदैछु, यो चाहिँ हाम्रो घरकै जिनिस हो होइन, घरकै जिनिस। तपाईँले बाहिरबाट पनि हामीले एलोभेराको क्रिमहरू पाउँछ, तर त्यसमा चाहिँ केमिकलहरू लगाएको हुन्छ होइन। यो चाहिँ घरमै पाउने प्रडक्ट। यो चाहिँ हाम्रो सबैको प्रब्लम हुन्छ कि कपालको हर कोहीको प्रब्लम हुन्छ। कपालमा मोइस्चराइजर छैन भने, कपालमा मोइस्चराइजर छैन, कपाल ड्राई छ, रुस्की छ, कतिको प्रब्लम हुन्छ। त्यो प्रब्लमको सल्युसनको लागि तपाईँको चाहिँ म यो एलोभेरा लिएर आउँदैछु। तपाईँलाई यो एलोभेराले पनि तपाईँलाई के गर्नु सक्छ भनेर चाहिँ तपाईँलाई देखाउन गइरहेको छु होइन। यो चाहिँ तपाईँले घरकै जुन एलोभेरा छ तपाईँले चाहिँ यसरी नै होइन, यसरी नै यो देखाउन गइरहेको छु। एलोभेरा यहाँ देख्नुभयो होला है। अब यसलाई यसरी यसले चाहिँ के काम गर्छ भनेर तपाईँलाई भन्न गइरहेको छु। यसले चाहिँ के काम गर्छ भन्दाखेरि हाम्रो कपालमा यसले मोइस्चराइजरको काम गर्छ। जुन हामीले बजारमा किनेको होइन, हामी सेम्पूको बाद कन्डिसनर लगाउँछौँ होइन, कन्डिसनर लगाएर पनि कतिको कपालहरू मोइस्चराइजरै छैन भनेर भनिन्छ होइन। त्यो मोइस्चराइजरको लागि चाहिँ तपाईँलाई घरमै पाउने यो एलोभेरा, मैले जुन अहिले यहाँ रेडी गरिसकेँ हेर्नै सक्नुहुन्छ नि है। एलोभेरा यो चाहिँ घरकै हो, यो बजारमा किनेको हो, घरकै एलोभेरा छ भने तपाईँहरूले चाहिँ अलिकति टाइम पाउँदाखेरि जुन कपालमा लगाउनुहुन्छ कन्डिसनर, त्यसको जग्गामा चाहिँ तपाईँले यो एलोभेरा चाहिँ कपालमा कसरी लगाउने भन्दा यसरी तपाईँलाई मैले आफ्नै कपालमा लगाएर देखाउँदैछु, कसरी लगाउने, के लगाउने भनेर देखाउँदैछु, प्रोसेस देखाउँदैछु लगाउने। अझै तपाईँलाई मैले यहाँ आधीसम्म मेरो कपालमा लगाइसकेँ। यो एलोभेरा चाहिँ तपाईँले यसरी नै जसरी हामीले कन्डिसनर लाउँछौँ हेयरमा, त्यसरी नै तपाईँले कन्डिसनरको जस्तै काम यो एलोभेराले पनि गर्छ। तपाईँले यो हप्तामा अल्छी नगरिकन हप्तामा 2 पल्ट चाहिँ लाउनु पर्यो। हप्तामा सक्दा चाहिँ 2 पल्ट लाउनु पर्यो, किनकि जस्तो हामीले कपालमा नुहाउँदाखेरि हामी कन्डिसनर युज गर्छौँ, त्यसको जग्गामा चाहिँ तपाईँले यो कन्डिसनर जस्तै काम गर्छ। यो एलोभेरा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। ल्याउने प्रोसेस त्यस्तै हो, तर तपाईँले चाहिँ अब नुहाएको पछाडि पनि लाउन सक्नुहुन्छ, या तपाईँलाई नुहाउनु छ त्यसको आधी घन्टा अगाडि लाउँछु भनेर पनि भन्नु सक्नुहुन्छ। तपाईँले आधी घन्टा अगाडि पनि यसलाई लगाएर एकछिन राखेर चाहिँ नुहाउँदा पनि भयो, या तपाईँले यो लगाएर त्यत्तिकै छोडिदिन्छु मेरो कपाल भनेर गर्नुहुन्छ भने यो कपाललाई मोइस्चराइजर दिन्छ। यसले कपाललाई स्मुथ पारिदिन्छ। कपाललाई हेरिहाल्नुभयो मेरो कपाल अघि कस्तो देखिँदै थियो, अहिले मेरो कपाल हेर्नु सक्नुहुन्छ। यहाँ नै मेरो कपाल अहिले भर्खर कन्डिसनर लगाएको, सिरम लगाएको जस्तो काम गर्यो कि गरेन हेर्नै भई। अघिको कपाल र अहिलेको कपालमै डिफ्रेन्स छुटाउनुहुँदैछ तपाईँले। त्यो पनि मैले आधीसम्म लगाएको छु, सबै लगाएको छुइनँ मैले। तपाईँलाई यो चाहिँ मेरो घरेलु नुस्खा हो। तपाईँहरूलाई घरकै बजारमा किन्नुभन्दा पनि घरकै प्रडक्टले पनि यति काम गर्छ भनेर हुन्छ। आजको भिडियो यहीँ सकेँ, बाई बाई। मन परेकोमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। फेरि अर्को भिडियो साथ तपाईँसँग फेरि आउनै छु। बाई बाई।